Okay, I'm going to share the screen now. यो अघिको हाम्रो स्लाइड थियो अलरेडी अघि एब्सेन्ट हुनेहरूले पनि हाम्रो लास्ट विक नै पढेको स्लाइड्सलाई मैले एक्सप्लेन गरेको थिएँ। अब साउन्ड सुनेको छ मेरो? इज इट क्लियर अर नट? यस सर। क्लियर छ। र अगाडिको स्लाइड्सहरूमा हामीले धेरै कुनै प्लस टूमा पढेको पोइन्टहरू भएको हुनाले मैले विथआउट ल्याङ्ग्वेज पोइन्ट राखेर एक्सप्लेनेसन गरिदिएको थिएँ अगाडिको स्लाइडमा। अब तिमीहरूलाई पिडिएफ फाइल पठाउनको लागि अब नोट्स पठाउनको लागि भनेर मैले त्यो पोइन्ट्सहरूमा स्लाइडहरू फिलअप गरिदिएको थिएँ ल्याङ्ग्वेज, र त्यो स्लाइड्सहरू अलिअलि आज सो गरेको थिएँ। सो गर्दै गएर अझै पनि एउटा दुईवटा स्लाइड्स चाहिँ त्यहाँ मैले ल्याङ्ग्वेज फिलअप गर्ने छ र मैले पिडिएफ बल्ल पठाइदिन्छु यसको मैले। र बिहान र म त्यो एक्सप्लेन गर्दै गएर अब डाइरेक्ट करेन्ट इलेक्ट्रिसिटीको च्याप्टरबाट हामी स्टार्ट गर्दै गएर मेकानिजम अफ मेटालिक कन्डक्सन, रेजिस्टेन्स, ल अफ रेजिस्टेन्स, ओम्स ल हैन, अनि माइक्रोस्कोपिक फर्मुला फर ओम्स ल हो, अनि एज वेल एज अन द बेसिस अफ क्लासिकल फ्री इलेक्ट्रोन मोडेल भनेर त्यहाँ जुन कन्डक्टिभिटी रेजिस्टिभिटीको भ्यालुहरू निकालेर हामी त्यो अघिल्लो क्लासमा हामीले पढिसकेका थियौँ र पनि त्यसलाई हामीले फेरि पनि आज रिभिजनको रूपमा पढ्यौँ। र सँगसँगै मैले बिहान चाहिँ सेमी कन्डक्टरको यो डिटेलमा अलिकति हैन एटलिस्ट इक्जाममा सोधिहाल्यो भने कति लेख्ने त भन्नको लागि पनि यति त लेख्न पर्ने हुन्छ। प्लस टूमा पढेको त धेरै छ, लामो लेन्दी पनि लेख्न सक्दैनौ, सर्टकट पनि साह्रै छोटो नि फेरि सोधिहाल्यो भने छोटो लेख्ने कुरा भएन। यसमा चाहिँ मैले फिगर बनाइदिएको छैन, फिगर चाहिँ तिमीले आफैले प्लस टूमा पढेको आधारमा जर्मानियम अर सिलिकन कुनै एउटा प्योर सेमिकन्डक्टर लिएर रुम टेम्परेचरमा र 0 केल्भिनमा त्यसको एउटा बोन स्ट्रक्चर हैन, र त्यहाँबाट कन्डक्सन ब्यान्ड भ्यालेन्स ब्यान्डको एउटा स्ट्रक्चर हुन्छ नि, त्यो फिगरहरू थियो त्यो चाहिँ मैले बनाउन सक्छु भनेको थिएँ र यो बारेमा मैले एक्सप्लेन गरेको थिएँ। र सँगसँगै यो त्यसपछि हाम्रो टाइप अनि सँगसँगै त्यसमा मैले थोरै मेटल्स एन्ड सेमिकन्डक्टरको डिफरेन्स पनि जोडेको थिएँ हैन, जुन अब टेम्परेचरको रेजिस्टेन्ससँग कस्तो रिलेसन हुन्छ, अनि फेरि सेमिकन्डक्टरको कन्डक्टिभिटीको सिचुएसन कस्तो हुन्छ, कन्डक्टिभिटी कसरी इन्क्रिज गर्न सकिन्छ भन्ने कुरामा सेमिकन्डक्टरमा टेम्परेचर बढाउँदै लगियो भने रेजिस्टेन्स बढ्दै जान्छ, कन्डक्टिभिटी बढ्दै जान्छ। र अर्को चाहिँ बाइ द एडिसन अफ इम्प्युरिटिज भनेको थिएँ। इम्प्युरिटिज भनेको ट्राइभ्यालेन्ट अर पेन्टाभ्यालेन्ट एटम्सहरू थियो। ट्राइभ्यालेन्ट एटम्स एड गरेपछि बन्ने अर पेन्टाभ्यालेन्ट एटम्स पछि ड्रप गरेपछि बन्ने न्यूली फर्म सेमिकन्डक्टरलाई हामी के भन्छौँ? एक्सट्रेन्सिक सेमिकन्डक्टर। त्यो प्योर फर्मलाई हामी के भन्छौँ? इन्ट्रेन्सिक सेमिकन्डक्टर हो। यो टाइप्समा म बिहान पुगेको थिएँ र यो टाइप्सलाई पनि अहिले मैले यो स्लाइड खाली नै छोडेको छु, किन भन्दाखेरि अब इन्ट्रेन्सिक सेमिकन्डक्टरको बारेमा फेरि विथ फिगर डिटेलमा जति लामो पनि लेख्न सकिन्छ, एक्सट्रेन्सिकलाई पनि जति पनि लेख्न सकिन्छ। अब यो प्लस टूमा पढेको हुनाले म यहाँ फेरि धेरै लामो ल्याङ्ग्वेज लेख्दिनँ मैले यो पेजमा है, म नोट पठाउने बेला नोट पठाउँदाखेरि यहाँ स्लाइड बनाइदिन्छु थोरै। अब इन्ट्रेन्सिक सेमिकन्डक्टरको बारेमा त म लेख्दिनँ, किन भन्दाखेरि इन्ट्रेन्सिक सेमिकन्डक्टर भनेको अघिल्लो स्लाइडमा जुन सेमिकन्डक्टर भनेर हामीले जे एक्सप्लेनेसन गऱ्यौँ हैन, वाट इज सेमिकन्डक्टर, वाट आर इट्स प्रोपर्टिज जुन यहाँ छ, त्यो सबै के हो? इन्ट्रेन्सिक सेमिकन्डक्टर हो। इन्ट्रेन्सिक सेमिकन्डक्टरमा लेख्ने भनेकै त्यो हामीले इन्ट्रोडक्सन अफ सेमिकन्डक्टरमा जे स्लाइड छ त्यही कुरा यहाँ हाइलाइट गर्ने हुनाले त्यसलाई हामी फेरि डबल रिराइट गर्दैनौँ, जस्ट यति मात्रै भन्नेछौँ। इन्ट्रेन्सिक सेमिकन्डक्टर इज प्योर फर्म अफ सेमिकन्डक्टर भनेर एक लाइन लेख्नेछौँ। र प्योर फर्म अफ सेमिकन्डक्टर भनेपछि अगाडि जुन हामीले स्लाइडमा सेमिकन्डक्टर जे जति एक्सप्लेनेसन गऱ्यौँ सबै त्यही नै हो। प्योर फर्म अफ सेमिकन्डक्टर भनिसकेपछि एट 0 केल्भिन इट act as insulator हैन, there is no free electrons and all the electrons are at valence band, so valence band is completely filled.
conduction band is completely empty, but when temperature increases, the covalent bond breaks and some electrons from valence band jumps to the conduction band, leaving some space or hole at the valence band. So holes and electrons are the charge carrier on the semiconductor. जुन आज बिहानको स्लाइडमा हामीले पढ्यौं त्यो सबै कहाँ हुनेछ, इन्ट्रिन्सिक सेमिकन्डक्टरमा हुनेछ। त्यो सबै यहाँ फेरि एक्जाममा इन्ट्रिन्सिक सेमिकन्डक्टरकै बारेमा लेख भन्यो भने अगाडिको स्लाइडको लेखिदियो हुन्छ। अगाडिको जुन सेमिकन्डक्टरको स्लाइडको सबै यहाँ लेखिदियो, मैले पठाउने स्लाइडमा त्यो यहाँ रिराइटमा गर्दिन है, त्यो बुझ्नु पर्यो। प्लस 2 को पनि हेर्दा हुन्छ, फिगर सही छ प्लस 2 मा पनि। आफ्नो नोट्सहरु पनि हेर, कुनै कुनै प्लस 2 को रिभिजन टपिक्स मैले पहिले भनेको छु, प्लस 2 को नोट्स बुकहरु हेरेर त्यहाँबाट तिमी अगाडि बढ्न सक्छौ। र अर्को छ एक्सट्रिन्सिक सेमिकन्डक्टर। When the conductivity of the semiconductor or pure semiconductor or intrinsic semiconductor is very low, so it has no practical application. I know. So to increase conductivity of the intrinsic semiconductor, some trivalent or pentavalent atoms or impurities atoms are added or doped. Adding गर्ने process हामी doping भन्छौं, and the newly formed semiconductor is known as extrinsic semiconductor भन्ने कुरा पढिसकेका छ। र यसको टाइप्सहरु p टाइप हुन्छ, n टाइप सेमिकन्डक्टर हुन्छ। p टाइपमा ट्राइभ्यालेन्ट इम्प्युरिटिज एड गरिएको हुन्छ, which consists of majority charge carrier as holes, and n टाइप सेमिकन्डक्टरमा हामी पेन्टाभ्यालेन्ट एटम्सहरु इम्प्युरिटिज एटम्सहरु एड गरेका हुन्छौं, which consists of majority charge carriers as electrons. n टाइपमा मेजोरिटी चार्ज क्यारियर इलेक्ट्रोन हुन्छ भने p टाइपमा माइनोरिटी चार्ज क्यारियर मेजोरिटी चार्ज क्यारियर होल्स हुन्छ। त्यो कुराहरु इन्ट्रिन्सिक र एक्सट्रिन्सिक सेमिकन्डक्टरको पनि थोरैमा ल्याङ्ग्वेजमा राखिदिनु छु र आज यो भन्दा बढी यहाँ एक्सप्लेनेसन गरिन। यसरी यो स्लाइड पनि इन हुन्छ। अब हामी अर्को क्लासमा फेरि यी स्लाइडहरु देखाएर हामी रिभिजन गर्नेवाला छैनौं। मैले आज किन रिभिजन गराएँ भन्दाखेरि अस्ति हामीले अलि कम ल्याङ्ग्वेज ओन्ली टपिक्सलाई मात्र हाइलाइट गरेका थियौं र त्यसलाई मैले फेरि आज एक किसिमले इनिशियली अब कोर्स अगाडि लानको लागि मैले एउटा वे ओपन गरेको यो। यसरी हामी सेमिकन्डक्टर को एउटा एक्सप्लेनेसन त्यसरी इन्डिङ गर्छौं हैन। त्यसपछि अर्को टपिक्स थियो, त्यसपछि आउने छ यो मोबिलिटी अफ सेमिकन्डक्टर। यो पनि हामीले अस्ति पढेको थियो होला हैन, कि पढेन अगाडिको क्लासमा? स्लाइड यो स्लाइड देखिएको हो कि हैन? बिहानको क्लासमा त हैन कि, भन्दा अघिल्लो हप्ताको क्लासमा मैले स्लाइडलाई हाइलाइट गरेको थिएँ कि थिएन? हेलो हेलो स्टुडेन्ट्स, म बोलेको सुनेछ? वान साइड मात्र बोले कि म? सुनिरहेछ? ओके। अनि अघि मैले सोधेको क्वेशनको एन्सर आएन नि त। यो स्लाइड चाहिँ हामीले अघिल्लो क्लासमा पढेको हो कि हैन? लास्ट विकको होइन सर, भयो कि भएन? ओके ल ठीक छ। जस यो स्लाइडसम्म त अघिल्लो हप्तामा पढेको पनि याद थियो होला हैन र मैले आज बिहान पनि रिभिजन गरेँ, अहिले पनि रिभिजन गरेँ हैन। सेमिकन्डक्टरको बारेमा त हामीले अगाडिको विकमा पनि एक्सप्लेनेसन गरेको थियौं हैन र? हो सर। इन्ट्रिन्सिक र एक्सट्रिन्सिक आज पनि फेरि एक्सप्लेनेसन गरिसकेँ। अब इन्ट्रिन्सिक एक्सट्रिन्सिकको मैले समराइज पार्ट पनि अघि मैले एक्सप्लेन गरेँ। थोरै ल्याङ्ग्वेज मैले दिने स्लाइड दिने भएपछि अलिकति बढी ल्याङ्ग्वेज सहित एटलिस्ट 4-5 लाइन दुबैको म यहाँ लेखेर बनाइदिन्छु। म एक्सटेन्सिकको पी टाइप र एन टाइपको फिगर नहुन सक्छ। तिमीले प्लस 2 मा फिगर चाहिँ प्लस 2 को हेर्न पनि सक्छौ, माइन्डमा सेट हुन सक्छ हैन। जस्तो पेन्टाभ्यालेन्ट इम्प्युरिटिज आइदर फोस्फोरस अर आर्सेनिक एड गरेको, ट्राइभ्यालेन्ट इम्प्युरिटिज आइदर ग्यालियम अर इन्डियम एड गरेर त्यहाँ कसरी होल क्रिएट भयो, कसरी इलेक्ट्रोन क्रिएट भयो भन्ने कुरा त्यो फिगर चाहिँ म यहाँ सो नगर्न पनि सक्छु है, त्यो बुझ्ने फेरि ल। ओके, अब नेक्स्ट टपिकसम्म गएँ। मोबिलिटी, सरी अर्को स्लाइड ओपन भयो। द मोबिलिटी अफ सेमिकन्डक्टर। अब अलरेडी फेरि सेमिकन्डक्टरको केही कुरा एक दुई लाइन यहाँ रिपिट हुन्छ। एट रुम टेम्परेचर अफ सेमिकन्डक्टर कन्सिस्ट अफ 2 टाइप्स अफ चार्ज क्यारियर, वान इज फ्री इलेक्ट्रोन एन्ड अदर इज होल्स भनेर मैले अघि भनिसकेको छु हैन। 0 केल्भिनमा इट एक्ट एज इन्सुलेटर, सो अल द इलेक्ट्रोन्स आर एट भ्यालेन्स ब्यान्ड, देयर इज नो free electron, but when temperature increases, it means at room temperature, some electrons from valence band
जम्प्स टु द कन्डक्सन ब्यान्ड भनेको हामीले अलरेडी प्लस 2 मा पढेका थियौं र अघि पनि हामीले त्यसलाई थोरै हाइलाइट गर्यौं र जब इलेक्ट्रोन्सहरु कन्डक्सन ब्यान्डमा जम्प हुन्छ त्यहाँ जतिवटा इलेक्ट्रोन्सहरु कन्डक्सन ब्यान्डमा जम्प हुन्छन् अथवा जति कोभ्यालेन्ट बोन्ड ब्रेक हुन्छ त्यति नै होल्सहरु के हुन्छ क्रिएट हुन्छ सो रूम टेम्परेचरमा सेमीकन्डक्टरमा टु टाइप्सको चार्ज क्यारियर हुन्छ one is electrons another is holes but in case of metals or conductor only one type of charge carrier present on the substance which is known as electron हैन जुन अघि नै मैले बिहान क्लासमा यसको डिफरेन्स भनिसकेको थिएँ डिफरेन्स बिट्विन कन्डक्टर एन्ड सेमीकन्डक्टर को बारेमा धेरै पोइन्टहरु एक्जाममा सोध्यो भने लेख्न सक्छौ when एक्सटर्नल एउटा रेजिस्टेन्सको डिफरेन्स अर्को एउटा चार्ज क्यारियरको बारेमा डिफरेन्स भनौं न अनि नि अर्को कोभ्यालेन्ट बन्डहरुको डिफरेन्स डिफरेन्ट वेमा छुट्याउन सकिन्छ के when electric field is applied to a semiconductor then there is flow of electrons in the conduction band and the holes in the valence band both charge carrier contribute to the electric current the drift velocities of two types अब कन्डक्टरमा हामीले यहाँ अगाडि के पढ्यौं मेकानिजम मेटालिक कन्डक्सनमा when electric field is applied electrons moves from one end of conductor to another end of the conductor the average velocity of the electron in the electric field is called drift velocity पढेको थियो नि त्यहाँ only एउटा drift velocity भयो for only one electron for only one type of charge carrier electrons को लागि drift velocity आयो तर यहाँ त्यस्तो drift velocity कति कुन चार्ज क्यारियरमा आउने भयो इलेक्ट्रोनमा मात्र आउने भयो कि होलमा पनि आउने भयो होला भन्न कन्डक्टर और मेटलमा ड्रिफ्ट भेलोसिटी इलेक्ट्रोनलाई मात्र हुन्थ्यो नि यहाँ ड्रिफ्ट भेलोसिटी कुनलाई हुने भयो यहाँ भन्नु त साउन्ड आछ नि तिम्रो इलेक्ट्रोन्स ड्रिफ्ट भेलोसिटी ओके हो इलेक्ट्रोन्स होल्सलाई ड्रिफ्ट भेलोसिटी हुने भयो दुईवटा अब यो सिम्बल आफ्नो तरिकाले बनाउन सक्छौ मैले स्लाइडमा जे सिम्बल दिएछु त्यही सम्झिनु पर्छ त्यही घोक्नु पर्छ भन्ने नि छैन let n and p with the number of free electrons per and holes per unit volume भनेर अथवा इलेक्ट्रोन्स एन्ड होल्स डेन्सिटी भनिन्छ नि तिमीले जसरी मेटालिक कन्डक्सनमा ओन्ली वान इलेक्ट्रोन सपोज गर्थ्यो ड्रिफ्ट भेलोसिटी अफ इलेक्ट्रोन मात्र हुन्थ्यो अनि लेट n with the number of electrons per unit volume भन्थ्यो भनेको इलेक्ट्रोन्स डेन्सिटी भन्थ्यो त्यसलाई अब यहाँ के भयो n भनेको नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम p भनेको नम्बर अफ इलेक्ट्रोन्स नम्बर अफ होल्स पर युनिट भोल्युम p लेख्यौं कि हामीले न त कसैले के लेखिन्छ त n e भनेर नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम n p भनेर नम्बर अफ होल्स पर युनिट p लाई के n h नम्बर अफ होल्स लाई n h नम्बर अफ इलेक्ट्रोन n e आफ्नो सिम्बल दिन सक्छौ के तर मैले यहाँ जे सिम्बल दिए म त्यही अनुसार स्टडी गराउँछु त्यो कमन कुरा भयो त्यो n विथ द नम्बर अफ इलेक्ट्रोन्स पर युनिट भोल्युम p विथ द नम्बर अफ होल्स पर युनिट भोल्युम लेट ve and vp बी द ड्रिफ्ट अब इलेक्ट्रोनको ड्रिफ्ट भेलोसिटी हामीले v जनायौ अब यहाँ अगाडि के थियो ड्रिफ्ट भेलोसिटीमा vd लेखिएको थियो d भएर ड्रिफ्ट भएर d लेखेका थियौ अब के लेख्न सक्छ इलेक्ट्रोनको लागि फेरि ve अनि फेरि d लेखे पनि हुन्छ यहाँ d लेख्दा फेरि झन् झुकिन्छ नि मैले अब v भनेको मात्र ड्रिफ्ट भेलोसिटी अनि बुझ d भनेर छुट्याउनु पर्दैन e भन्यो भने फर इलेक्ट्रोन p भन्यो भने फर होल्स भन्न पर्यो हैन आफ्नो सिम्बल ve and vh लेखे पनि हुन्छ अब यहाँ h किन लेखिने मैले नम्बर अफ इलेक्ट्रोन्स लाई e ले n ले जनासी भने p भनेर अब यो एउटा सिम्बल गरेको के p रिप्रेजेन्ट फर होल्स भनेर vp लेखेको है अरु केही पनि होइन के त्यस्तो कुरा आफ्नो सिम्बल आफूले युज गर्न सक्छौ then total charge if j with the current density then total current density को j भनेको which is due to the electron and due to the flow of holes so je plus jp j भनेको neb भन्ने तिमीले मेकानिजम मेटालिक कन्डक्सनमा पढिसकेका छ करेन्ट डेन्सिटी यानी vd लेख्थ्यो where vd is the drift velocity यहाँ v मात्रै drift velocity हो त्यसरी बुझ्नु पर्यो so for electrons यानी ve भयो and for holes n लेख्न पाइएन अब peb लेख्न पर्यो किनकि इलेक्ट्रोनलाई नम्बर n छ होललाई नम्बर p छ त्यही भएर p लेख्न पर्यो peb बुझ्याछ इक्वेसन नम्बर 1 लेखेको इक्वेसन नम्बर 1 क्लियर छ कि छैन बुझ्याछ सर क्लियर छ Okay, also mobility is defined as the drift velocity per unit electric field हो mu भनेको vd upon e हुन्छ तर vd drift velocity को mu into e हुन्छ अब यो drift velocity एकपल्ट इलेक्ट्रोनलाई युज गर अर्को प्रोटोनलाई युज गर इक्वेसन नम्बर के रे होल्सलाई युज गर इक्वेसन नम्बर 1 becomes j is equal to n e v भनेको mu into e हुन्छ mu e into e
किन इलेक्ट्रिक फिल्ड त एउटै सब्स्टेन्समा युज गरेको छ सेमिकन्डक्टरमा, भ्यालु अफ इलेक्ट्रिक फिल्ड एउटै हुने भयो, तर हो मोबिलिटी अफ होल र मोबिलिटी अफ इलेक्ट्रोन त फरक हुने भयो। त्यो भएर यान ई म्यू इन्टु ई हो के अरे। अब इलेक्ट्रोनलाई म्यू ई लेख्यो अनि प्लस होलको लागि के हुने भयो पीई भी थियो कि हैन, पीई भी भनेको के हुने भयो म्यू इन्टु ई, तर म्यूको ठाउँमा म्यू पी लेख्यौँ अनि यहाँबाट ई इन्टु ई क्यापिटल कमन आयो, यान ई म्यू प्लस पी म्यू पी। जे अपन ई इज इक्वल टु इक्वेसन, यार इक्वेसनमा 3 यसरी रिअरेन्ज गरेर जे अपन ई आयो। बट अलरेडी हामीले आजको क्लासमा बिहान मैले पढाइसकेँ द रेसियो अफ करेन्ट डेन्सिटी टु द इलेक्ट्रिक फिल्ड इज डिफाइन्ड एज द कन्डक्टिभिटी भनेर। सो सिग्मा भनेको जे अपन ई, सो जे अपन ई को ठाउँमा सिग्मा राख, सिग्मा इज इक्वल टु ई यान ई ब्राकेटमा यान म्यू ई प्लस पी म्यू पी व्हिच गिभ द कन्डक्टिभिटी। लाइकवाइज रेसिप्रोसिटी भनेको रेसिप्रोकल अफ कन्डक्टिभिटी, रो भनेको 1 अपन सिग्मा, सो रो इज इक्वल 1 अपन भनेर रेसिप्रोकलमा जाने भयो। ल इक्वेसन 4 5 युनिट लेखेको बुझ्यो कि बुझेन? इज इट क्लियर अर नट? छ भने म अगाडि बढिहालेँ, यसमा धेरै नबोलौँ, सजिलो छ। भन यस्तो हेर, त्यहाँ केही कन्फ्युजन मलाई सोध, नत्र भने यस भन, म अगाडि जान्छु है। तिमीलाई टाइम दिएछु 1 मिनट स्लो। मैले भनेको सुनेछु, त्यो क्लियर छ नि? यस भने म अगाडि जान्छु, नत्र भने म यहीँ वेट गरेर बसेछु है। किन नभनेको? चुप लाएर बस्छु त। त्यसैको बाँकी रहेको छ है। फर इन्ट्रेन्सिक सेमिकन्डक्टर यान इज इक्वल पी हुन्छ नम्बर अफ होल्स इन्ट्रेन्सिक प्योर सेमिकन्डक्टरमा रूम टेम्परेचरमा पहिले इनिशियली देयर आर नो फ्री इलेक्ट्रोन्स, when temperature increases at room temperature number of holes and number of electrons are equal, n is equal to p, so n र p इक्वल राख त, यही p n को ठाउँमा p अथवा p को ठाउँमा n राखेर हिसाब गरेर त अघिकोमा यति आउँछ। ल ओके, ल म नेक्स्ट स्लाइडमा गएँ। अब के छ नेक्स्ट स्लाइडको टाइटल? ल भन त। सुपर कन्डक्टर्स। सेमिकन्डक्टर पढिसक्यो, अलिअलि कन्डक्टरको बारेमा पढिसक्यो, इन्सुलेटरको बारेमा नि प्लस 2 मा डिफरेन्स गर्दै आएको पढ्दै थियो, कमन नै थियो। र अब आयो अर्को सुपर कन्डक्टर्स। यसलाई धेरै एक्सप्लेनेसन पनि गरेर यहाँ अब मैले गइनँ, यहाँ स्लाइडमा जे छ त्यही नै हो यसको मेन कुराहरू। सुपर कन्डक्टरको छुट्टै मेन एकदम लेन्दी टपिक्स बनाउन मिल्छ अनि यो छुट्टै प्रोपर्टी भयो, यसका धेरै एप्लिकेसनहरू छन्, यसको थ्योरिटिकल एस्पेक्टहरू, एक्सपेरिमेन्टल र थ्योरिटिकल एक्सप्लेनेसनहरू हैन, रिजल्टहरू धेरै छन्। त्यो सबै हाम्रो कोर्समा पढ्ने भनेको पढाउने भनेको छैन, जस्ट एउटा कन्सेप्टको रूपमा थोरै अलिअलि कन्सेप्ट हाइलाइट मात्र गर भनेको हुनाले यसको डिफिनेसन र कन्सेप्ट त इजी नै हुनेछ। यसपछिका जुन यसका योसँग रिलेटेड थ्योरिटिकल एक्सपेरिमेन्टल फ्याक्टहरू जे छन् त्यसलाई अब हाइलाइट रूपमा मात्र राखेको हुनाले थोरै थोरै हाइलाइट गर्दाखेरि डाइरेक्ट टु द पोइन्ट रिजल्टमा जाँदाखेरि हैन थोरै त्यहाँ अलिकति कन्फ्युजन हुन सक्छ, किनभने यसको डिटेलमा थ्योरीहरू अब
सिलेबसमा राखेको छैन। अब कोर्स आउट अफ कोर्स नै हुन्छ कि त्यो फेरि, अब किनकि टाइम बाउन्ड्री पनि हुन्छ। अब इक्जाममा आउनु सोध्ने तरिकाले पनि पढ्न पर्यो। नलेजको लागि त जति फ्री भएको टाइममा जति पनि पढ्न मिल्छ सकिन्छ होइन। पछि पनि अब रिसर्च पोइन्टमा अगाडि बढ्दा पनि जति पनि स्टडी गर्न सक्छौ। अहिलेलाई जस्ट यहाँ जे जति भन्छु मैले, जति कुरा हामीले स्लाइडमा सो गर्छौँ त्यसलाई नि स्टडी गर। ओके, वाट इज सुपर कन्डक्टर भन्यो भने जस्ट सिम्पल यहाँ चाहिँ दोज मेटेरियल्स होज resistance or resistivity goes on decreasing and equals to 0 below certain temperature are called semiconductors. भनेपछि के बुझ्नु पर्यो, अब तिमीले मेटल कन्डक्टरको प्रोपर्टीसँग यसलाई टच गराउनु पर्यो। सेमिकन्डक्टरको प्रोपर्टी के थियो, सेमिकन्डक्टरमा लो टेम्परेचरमा अलमोस्ट कन्डक्टिभिटी 0 हुन्छ। टेम्परेचर बढाउँदै गयो भने कन्डक्टिभिटी बढ्दै जान्छ। हाई टेम्परेचरमा मात्रै कन्डक्टिभिटी हुन्छ सेमिकन्डक्टरमा, किनकि त्यसको अब पहिल्यै के हुन्छ, तिनीहरू एउटा कोभ्यालेन्ट बोन्डमा बोन्ड फर्मेसनमा बसेको हुन्छ। देयर आर नो फ्री इलेक्ट्रोन्स। तर मेटलमा के हुन्छ, अलरेडी दे कन्सिस्ट अफ फ्री इलेक्ट्रोन्स। इट मिन्स देयर इज ओभरल्याप्ड बिट्विन भ्यालेन्स ब्यान्ड एन्ड कन्डक्सन ब्यान्ड। देयर इज नो फोरबिडन ग्याप। So due to the increase in temperature, the randomness of the electron increases and the current value of current decreases. Current, it means temperature बढाउँदै गयो भने current value घट्दै जान्छ। मैले बिहान क्लासमा पनि भनिसकेको छु। त्यो मेटल र सेमिकन्डक्टरको मेन डिफरेन्स नै त्यही थियो। मेटलमा टेम्परेचर बढाइदियो करेन्टको भ्यालु घट्दै जान्छ, रेजिस्टेन्स बढ्छ के। करेन्ट घट्ने भने कन्डक्टिभिटी घट्ने भनेको रेजिस्टिभिटी बढ्ने हो, किनकि कन्डक्टिभिटी र रेजिस्टिभिटी त रेसिप्रोकलमा हुन्छ। अथवा करेन्ट फ्लो कम हुने भनेको रेजिस्टेन्स धेरै हुनु हो। मेटलमा टेम्परेचर बढाइदियो भने रेजिस्टेन्स बढ्छ, करेन्ट घट्छ। सेमिकन्डक्टरमा टेम्परेचर बढाइदियो भने कन्डक्सन क्यापेसिटी बढ्छ, रेजिस्टेन्स घट्छ। टेम्परेचर बढायो भनेको कुरा। तर यहाँ देयर आर दोज मेटेरियल्स, नट अल, सबै होइन नि। फेरि केही मेटेरियल्सहरू छन्, सबै कन्डक्टरमा त्यो भ्यालिड हुने होइन, सबै सेमिकन्डक्टरमा यो भ्यालिड हुने पनि होइन। यस्तो सर्टेन स्पेसिफिक मेटल्सहरू छन्, कम्पाउन्ड्सहरू छन्, एलोइजहरू छन्, जसमा टेम्परेचर घटायो, किनकि टेम्परेचर बढायो भने रेजिस्टेन्स बढ्दै जाने भयो। मेटलको प्रोपर्टी जस्तै टेम्परेचर घटायो भने रेजिस्टेन्स घट्दै आउने भयो। त्यो मेटलमा हुन्छ, कन्डक्टरमा नि हुन्छ। टेम्परेचर घटाइदिएपछि करेन्टको फ्लो बढ्दै जान्छ, रेजिस्टेन्स कम हुन्छ। तर मेटलमा कहिले पनि जति रेजिस्टेन्स घटाए पनि हैन, रेजिस्टिभिटी 0 हुँदैन क्या, रेजिस्टेन्स 0 हुँदैन, 0 लेभलमा पुग्नै सक्दैन। भ्यालु अफ कन्डक्टिभिटी त बढ्छ, तर रेजिस्टेन्स लो हुँदै त जान्छ, तर एकदम मिनिमम भ्यालु 0 मा पुग्दैन। तर देयर आर सम सब्स्टेन्स हुज रेजिस्टिभिटी गोज अन डिक्रिजिङ एन्ड इक्वल्स टु 0। रेजिस्टेन्स 0 नै हुनु पर्यो एट अ सर्टेन टेम्परेचर अर बिलो सर्टेन टेम्परेचर। कुनै एउटा निश्चित टेम्परेचर भन्दा कम टेम्परेचरमा रेजिस्टिभिटी के हुने, 0 हुने भयो। त्यसलाई भन्छौँ हामी सुपर कन्डक्टर्स। अब यसको बारेमा हो, व्हाट इज सुपर कन्डक्टर, जस्ट डिफिनेसन यहाँ भइहाल्यो। र त्यो सब्स्टेन्सलाई भनिन्छ सुपर कन्डक्टिङ सब्स्टेन्स अथवा मेटेरियल, र त्यो करेन्टलाई भनिन्छ सुपर करेन्ट। ती यसका डिफिनेसनहरू हुन्। अब यसलाई थोरै स्टार्टिङमा कहाँ कहिलेबाट यसलाई स्टार्ट गरियो भन्ने कुराको यो स्लाइडमा हाइलाइट गरिएको छ, हेर्दै जाऊ ल। दिस फेनोमेनन इन विच द इलेक्ट्रिकल रेजिस्टिभिटी suddenly drops to 0 when the material is cooled to a sufficiently low temperature is known as superconductivity. And the material that exhibits these properties are called superconducting materials or superconductors. The current which flows during superconductivity is famously known as supercurrent. Already मैले भनिसकेको छु supercurrent हो, simply because there is no loss of energy in any form. त्यहाँ कुनै पनि फर्ममा एनर्जी लस हुँदैन, त्यसलाई भन्छ supercurrent. The specific temperature of the substance at which resistance of the conductor or materials becomes 0 is called critical temperature हो। अघि एउटा सर्टेन टेम्परेचरमा जुन बेलामा करेन्ट म्याक्सिमम हुन्छ अर्थात् रेजिस्टेन्स 0 हुने त्यो सिचुएसन पुग्छ, त्यसलाई भन्छ क्रिटिकल टेम्परेचर। फिगरमा हेर त, मैले नर्मल केस नर्मल मेटलको लागि हामी फिगर बनाएको छैन, यो सुपर कन्डक्टिङ मेटेरियलको लागि हो। यो जुन एक्स एक्सिसमा हामीले टेम्परेचर लिएका छौँ हैन, यो जुन यो इन्क्लाइन, यो स्ट्रेट लाइन छ नि एउटा इन्क्लाइन, सर्टेन एंगलमा इन्क्लाइन गरेको, त्यो भनेको एउटा नर्मल स्टेटको केस भयो। यो के छ, टेम्परेचर घट्दै घट्दै गएपछि रेजिस्टेन्स पनि घट्दै घट्दै आयो लिनियरली। बट एउटा सर्टेन पोइन्टमा आएपछि के भयो हेर त, सर्टेन टेम्परेचरमा रेजिस्टेन्स टोटली सिधै घटेर कहाँ 0 आयो। रेजिस्टेन्स
abruptly change or rapidly change, decreases and becomes zero at certain temperature, known as critical temperature. यो origin हो, यो T अनि C लेखेको के हो, critical temperature. यो मर्करीको लागि राखिएको यो फिगर हो, graphical representation. र in case of mercury, that critical temperature 4 roughly 4.2 नत्र 4.18 हुन्छ यसको भ्यालु हैन, 4.18 अथवा 4.2. 4.2 केल्भिनमा मर्करीले टोटली सुपर कन्डक्टिङ बिहेभ सो गर्छ. त्यो भन्दा माथिल्लो टेम्परेचरमा इट बिहेभ एज नर्मल स्टेट, नर्मल कन्डक्टर. त्यो टेम्परेचर भन्दा मुनिमा इट बिहेभ एज सुपर कन्डक्टिङ स्टेट. अब अर्को नर्मल मेटलको केस गरेको भए यो यसरी नै यहाँ जुन कर्भ या नि स्टेट लाइन यो यसरी यता कता पुग्थ्यो, यतातिरका यो सर्टेन रेजिस्टेन्समा सर्टेन भ्यालु यो कर्भ हुँदै जान्थ्यो यहाँ है, जिरोमा आइपुग्दैन थियो कि. त्यो मैले फिगर यहाँ देखाइन है. मेरो आवाज सुनेको छौ कि नै? म मात्र बोलेको हो कि जस्तो लाग्यो अहिले. त्यताबाट आवाज नासिर सुनसान म एक एक्ला. हजुर सुनेको छौँ सर. सुनिएको छ सर. हो र. सुनेको भए राम्रो. भेरी गुड, भेरी गुड. ओके ल. At this temperature, the material undergoes a phase transition. There is a phase transition from normal state to the superconducting state. Already भनिसकेँ मैले. Superconductivity has been observed in many metals, alloys and compounds. It is most important line here. It is surprising that those materials which are the best conductor, जस्तो एकदम बेस्ट कन्डक्टर छन् भन्न खोजेको कन्डक्टिभिटी भेरी हाई छ, जसको टेम्परेचर घटाउँदै गयो, टेम्परेचर बढायो भने त रेजिस्टेन्स बढ्यो, कन्डक्सन घट्यो. तर टेम्परेचर घटाउँदै गयो भने तिनीहरू के हुन्छन्, भेरी गुड कन्डक्टर हैन. त्यस्तो गुड कन्डक्टर बिहेभ गर्ने पनि फेरि सुपर कन्डक्टिङ स्टेटमा आउन सक्दैन. इट मिन्स रेजिस्टेन्स जिरो कहिले हुन सक्दैन जति टेम्परेचर घटाए पनि. त्यो भएर दोज सब्सटेन्स व्हिच आर बेस्ट कन्डक्टर लाइक सिल्भर, गोल्ड, कपर आर नट सुपर कन्डक्टर. त्यो पनि एउटा यसको एउटा सरप्राइजिङ पोइन्ट हो. बट some chemical compounds which are semiconductor, they are not in conductor, they are semiconductor, but they act semiconductor as ordinary temperature, but at certain temperature or below certain temperature they behave superconducting property, they become superconductor. यो यसको अब एक्सपेरिमेन्टल फ्याक्टहरु हुने सबै. त्यही यसको एक्सपेरिमेन्टल फ्याक्ट धेरै छन्. एक्सपेरिमेन्टल अब्जर्भेसनहरु, थ्योरिटिकल एस्पेक्टहरु दुवै कोइन्साइड भएपछि अनि बल्ल यो एउटा स्टडीमा एउटा हैन फुल्ली एउटा के ड्रब्याक्सहरु त हुने भयो, फेलियर त हुने भयो, तर पनि त्यसलाई एउटा सक्सेसफुल थ्योरी ग्रुपमा अगाडि स्टडी गराइन्छ. ओके, आइडियली नट अल द, यही छ अब यो सेन्टेन्स हेर ति. आइडियली नट अल द मेटेरियल्स व्हेन कुल बिलो द थ्रेशोल्ड टेम्परेचर भनेको त क्रिटिकल टेम्परेचर बिहेभ एज सुपर कन्डक्टिङ मेटेरियल. एलिमेन्ट्स लाइक अघि मैले माथिकै सेन्टेन्समा फेरि हाइलाइट गरेको लिथियम, पोटासियम, सोडियम which cool down to 0.01 Kelvin have not shown any kind of superconducting behavior. त्यति 0.08 Kelvin मा cool गराउँदा पनि यसले superconducting behavior देखाउँदैन. On the other hand, those materials which have zero resistance behavior have their own value of superconducting transition भनेर अघिको स्लाइडको कुरा भयो. यो सुपरकन्डक्टरको एउटा थोरै हाइलाइट गर्दिएँ मैले है. अझै अर्को स्लाइडमा पनि छ हेरेर त म लेखिदिएको छु. त्यो मलाई नोट्स अब यदि नलेजको लागि त होस् भनेर एक्जाममा सोधिहाल्यो भने पनि यति लेखे त पुग्छ नि त 5 मार्क्सलाई. वाट इज सुपर कन्डक्टर अनि यसका केही पोइन्टहरु, यसका प्रोपर्टिजहरुलाई एक्सप्लेन गरेर भन्यो भने एप्लिकेसन पार्टहरु पनि आउँछ. हेर त द इलेक्ट्रिकल रेजिस्टेन्स अफ मेटल. अब यो थोरै त्यसको हाइलाइट हो, एक्सप्लेनेसन हो. द इलेक्ट्रिकल रेजिस्टेन्स अफ मेटल्स एन्ड एलोइज डिक्रिज विथ द डिक्रिज अफ टेम्परेचर. अघि डाइरेक्टमा डेफिनेसनमा गए, अब यो एक्सप्लेनेसनतिर आए. द थर्मल भाइब्रेसन अफ एटम्स डिक्रिजेस at lower temperature, so due to the decrease in randomness of electron, resistance also decreases. The electrical resistance of the normal conductor like copper, iron, silver, etc. decreases with a decrease in temperature and possess some finite value even at absolute zero temperature. भनेको zero temperature मा पनि resistance घटेर zero पुग्दैन, certain value हुन्छ भनेको. But there are certain materials for which resistance decreases with decrease in temperature and resistance drop abruptly to zero. ठ्याक्कै 0 मा घट्छ. कुनै सब्स्टेन्समा 0 मा जान्छ.
when temperature reaches to a certain value. This phenomenon was first observed by Dutch physicist. यो मैले बुझाउन लेखेको कुरा भयो यो प्याराग्राफ यासके ओन्स हैन. He found that the electrical resistivity of mercury experiment गर्यो. So the mercury resistance of mercury drops to 0 at 4.1 अघि मैले फिगरमा 4.2 लेखे पनि 4.18 हुन्छ. He found that below 4.18 the resistance of the mercury remain effectively 0 and it has passed into new state. नयाँ स्टेटमा पुग्यो. त्यसलाई भन्छ हामी superconducting state. This temperature is called critical temperature. क्रिटिकल अब बेसिकली यो के भयो एकदम लो टेम्परेचर सेमिकन्डक्टर भयो कि अब हेर त यति 0.4.2 केल्भिन यस्तो टेम्परेचर त कहाँ हेर 4.2 केल्भिन भनेको कति डिग्री सेल्सियस होला भन त 4.2 डिग्री केल्भिन भनेको कति डिग्री सेल्सियस हो ल निकाल मैले भनेको सुनेछौ 4.1 के अथवा 4.2 केल्भिन भनेको कति डिग्री सेल्सियसमा हो त्यो भन्न निकाल न त्यति सिम्पल कुरा -269 हो त्यति डिग्री सेल्सियस चाहियो के यो सुपर कन्डक्टिङ हुनको लागि मर्करीको लागि ल त्यस्तै अरुको लागि हेर्दा क्रिटिकल टेम्परेचर फर लिडको लागि 0.2 केल्भिन 0.85 केल्भिन यो जिंकको लागि ल यति टेम्परेचर मेन्टेन गर्दा धेरै हार्ड कुरा हो भनेपछि स्टेट थ्योरिटिकल प्र्याक्टिकल भनौं न एउटा यसको एक्सप्लेनेसन त भयो तर यो इजिली एक्सेप्ट यसलाई इजिली यो एप्लाइडमा ल्याउन सक्नु त धेरै गाह्रो छ त्यो भएर साइन्टिस्टहरुले के गरे साइन्टिस्ट आर वर्किङ टु अपन हाई टेम्परेचर सेमिकन्डक्टर यो लो टेम्परेचर सेमिकन्डक्टर भयो भनेपछि अब एटलिस्ट हाई टेम्परेचरमा किनकि सबै सब्स्टेन्सहरुलाई त उनीहरुले अब्जर्भेसन गरेको सकेका छैनन् सब्स्टेन्सको नेचर अनुसार कुनै सब्स्टेन्समा अलि हाई टेम्परेचरमा पनि सुपर कन्डक्टिङ स्टेट आयो भने जीरो रेजिस्टेन्स भयो भने त त्यो इजी हुने भयो जस्तो हेर नि नाउ कतिसम्म निकाल्यो 164 केल्भिन ल यो कति डिग्री सेल्सियस भयो होला भन त 164 केल्भिन भनेको 4.2 भन्दा त धेरै ठुलो भयो नि त हैन भयो कि भएन -109 डिग्री सेल्सियस भयो अब अघिको डिग्री सेल्सियस यो त धेरै ठीक भयो नि त भनेपछि यतिसम्म अझै पनि यो भन्दा हाई टेम्परेचर रेजिस्टेन्स सर्च गर्दैछन् यो कसको लागि पाइयो 164 केल्भिन फर कम्पाउन्ड लहरी HGBACOCUO अब हैन यो नाम कम्पाउन्ड भयो अब यसको कम्पाउन्डको नाम त तिमीले आफूले गुगल सर्च गरेर हेर्न सक्छौ यसलाई सर्टकटमा लेख्दा HBCCO पनि भनेर एउटा सर्टकटमा लेखिन्छ एट हाई प्रेसर र यति टेम्परेचरमा यो कम्पाउन्डमा सुपर कन्डक्टिङ स्टेट अप्रेट गर्न सकिन्छ यस्तै मैले यो स्लाइड पनि थोरै इन्कम्प्लिट छ इन्कम्प्लिट किन छ भन्दाखेरि अझै पनि मैले तिमीलाई थोरै यहाँ के इन्फर्मेसन पाएँ भने यसमा थपेर तिमीलाई स्लाइड पठाउने बेला अझै पनि थपिदिन्छु अब मैले यो स्लाइडमा फेरि कहाँसम्म पढाउन दिनु म इन्ट्रोडक्सनमा यहाँ ब्याक हुन्न तर नोट पठाइदिने दिनमा केही कुरा यहाँ थपेर अझै पनि अरु इक्जाम्पलहरु पनि छन् हाई टेम्परेचर सुपर कन्डक्टर्सको तिनीहरु थपेर म बल्ल स्लाइड अपलोड गरिदिन्छु ल यो सुपर कन्डक्टरको एउटा एक्सप्लेनेसन हो त्यसपछि अघि मैले भने योसँग रिलेटेड केही फेनोमेननहरु छन् अब हाम्रो सिलेबसमा राखिदिएको छ है तर डिटेलमा अब त्यसको पुरै अब टिचिङ आवर्स नै एकदम बढी लिने गरेर यसलाई एकदम फुल थ्योरी एक्सप्लेनेसन गर्ने भनेको छैन जस्ट हाइलाइट मात्र गरेको छ त्यो हाइलाइटलाई म थोरै फोकस मात्र गरिदिन्छु र यसमा सुपर कन्डक्टरमा केही थ्योरिटिकल फेनोमेननहरु अथवा प्र्याक्टिकल फेनोमेननहरु जुन अब्जर्भ गरिएको छन् त्यसमा एउटा नाम राखेको छ क्रिटिकल म्याग्नेटिक फिल्ड है म्याग्नेटिक फिल्डले सुपर कन्डक्टिङ स्टेटमा कस्तो बिहेभ गर्छ कस्तो रोल खेल्छ भन्ने कुरा यसमा हामीले हाइलाइट गर्छौं The superconducting state of a matter can be changed into a normal state either by increasing temperature. अघिको कुरा के बुझ्छ कुनै पनि कम्पाउन्ड अथवा एलिमेन्टको कुनै सबैका हैन कुनै केही सब्स्टेन्सका टेम्परेचर बढाइदियो भने ध्यान दिएर सुन है टेम्परेचर बढाइदियो भने रेजिस्टिभिटी बढ्छ भनेको कन्डक्टिभिटी घट्छ टेम्परेचर घटायो भने रेजिस्टिभिटी घटेर रेजिस्टिभिटी 0 मा पुग्ने हो कुनै मेटल सब्स्टेन्समा मेटेरियल कम्पाउन्डहरुमा त्यो सिचुएसन त्यो स्टेट आइपुगेपछि हामी त्यसलाई भन्छौं सुपर कन्डक्टिङ स्टेट
त्यसकारण अब एउटा ट्रान्जिसन टेम्परेचर हुने भयो, त्यो क्रिटिकल टेम्परेचर भन्दा बिलोमा त्यो सुपर कन्डक्टिङ स्टेट बन्ने भयो, त्योभन्दा माथिमा त्यो नर्मल स्टेट बन्ने भयो। भनेपछि अब हामीले टेम्परेचर बढाइयो भने नर्मल स्टेटमा जाने भयो। सबैलाई होइन, यो अघि हामीले जुन जुन सुपर कन्डक्टिङ सब्सटेन्स जसले देखाउँछ तिनीको लागि स्टडी गर्दैछौँ, यो यसरी बुझ्नु पर्यो फेरि। अनि टेम्परेचर घटाइदियो भने रेजिस्टेन्स पनि घट्दै आएर सुपर कन्डक्टिङ बन्न सक्ने भयो। भनेपछि सुपर कन्डक्टिङ स्टेटलाई नर्मल स्टेटमा लानको लागि टेम्परेचर बढाउन पर्यो, अथवा नर्मल स्टेटलाई सुपर कन्डक्टिङ स्टेटमा ल्याउन टेम्परेचर घटाउनु पर्यो। त्यसरी बुझ्नु पाइयो। भनेपछि एउटा के रहेछ, टेम्परेचर बढाउँदै गएर त्यो नर्मल स्टेट सुपर कन्डक्टिङ स्टेटको जुन प्रोपर्टीलाई लस गराएर नर्मलमा लान सकियो। अर्को के रहेछ, बाई द एप्लिकेसन अफ म्याग्नेटिक फिल्ड, म्याग्नेटिक फिल्ड गराएर पनि यदि कुनै पनि सब्सटेन्स ट्रान्जिसन टेम्परेचरमा ल्याइयो र त्यहाँबाट त्यसलाई सुपर कन्डक्टिङ स्टेट बनायो भने फेरि त्यहाँ म्याग्नेटिक फिल्डभित्र राखियो भने म्याग्नेटिक फिल्डको युजले गर्दा त्यो सुपर कन्डक्टिङ प्रोपर्टी लस भएर त्यो केमा कन्भर्ट हुन्छ, नर्मल स्टेटमा कन्भर्ट हुन्छ। द्याट इज sufficiently strong magnetic field which will destroy the superconductivity, हैन। एउटा sufficiently strong magnetic fieldले सुपर कन्डक्टरलाई के गर्न सक्छ, डिस्ट्रोय गर्न सक्छ। सो द थ्रेशोल्ड भ्यालु अफ म्याग्नेटिक फिल्ड भनेको क्रिटिकल भ्यालु which destroy the superconductivity of matter is called critical magnetic field. That is, it is represented by magnetic field लाई याजले जनाइन्छ सी लेखेको क्रिटिकल म्याग्नेटिक फिल्ड भएर यो टेम्परेचर भनेको which is a function of temperature, it is a function of temperature भनिएको छ। अब यो फर्मुला यहाँ छ नि, यो फर्मुला अब यो भनेर मैले भने नि अघि नै यो हाइलाइट यिनीहरू बेसिक कन्सेप्टहरू मात्र राखेको तिम्रो कोर्समा। यसलाई धेरै टाइम नै एक पिरियडमा यहाँ 4-5 पोइन्ट छ नि जसलाई एक पिरियडभित्र पढाऊ भनेर दिएको हामीलाई। अब मैले त आज त त्यो त एक्सप्लेन गर्न भ्याइनँ होइन, हामी यतिकैमा लगभग टाइम सकियो। अब यो प्रत्येक टपिकलाई एक एक पिरियडमा एक्सप्लेन गर्नुपर्ने हो अब डिटेलमा जाँदाखेरि। त्यो हाम्रो कोर्सले त्यसरी पढाऊ भनेको अथवा त्यसरी डिफाइन गरेर दिएको छैन कि, जस्ट हाइलाइट गरेको। द भेरिएसन अफ क्रिटिकल म्याग्नेटिक फिल्ड विथ टेम्परेचर इज एज सुन इन फिगर। यहाँ फिगर अहिले छैन, म फिगर बनाइदिन्छु स्लाइड पठाउने बेलामा। इन द अर्को क्लासमा म फिगर सहित देखाउँछु यो होइन। इन द फिगर यास एन्ड यान भनेको यासले सुपर कन्डक्टिङ स्टेट भन्ने जनाउँछ, यानले नर्मल स्टेट जनाउँछ। र त्यो फर्मुला के छ, यास सी भनेको क्रिटिकल म्याग्नेटिक फिल्ड भयो, अनि यास सी 0 भनेको क्रिटिकल म्याग्नेटिक फिल्ड एट 0 टेम्परेचर भयो, अनि 1 माइनस टी अपन टीसी को होल स्क्वायर भनेको टी भनेको एनी टेम्परेचर नर्मल टेम्परेचर भयो, टीसी भनेको सुपर कन्डक्टिङ टेम्परेचर भयो। फर्मुला हो यो हैन। अनि एट क्रिटिकल टेम्परेचर द क्रिटिकल फिल्ड इज 0 भनेर जुन अब्जर्भेसनहरु पाइएको छ। इट मिन्स यति बुझ्नु पर्यो यहाँबाट सफिसिएन्टली स्ट्रङ म्याग्नेटिक फिल्ड युज गर्यो भने हामीले सुपर कन्डक्टिङ स्टेटलाई के गर्न सक्छौं, डिस्ट्रोय गर्न सक्छौं भन्ने कुराहरुको टपिक्स हो यो है क्रिटिकल म्याग्नेटिक फिल्डमा। त्यस्तै अरु पोइन्टहरु छन्, यहाँ मेसनर इफेक्ट भन्ने छ, मेसनर इफेक्ट हैन, यो सुपर कन्डक्टरसँग रिलेटेड इफेक्ट हो। त्यसपछि अर्को छ बीसीएस थ्योरी। अब बीसीएस थ्योरी त ब्राडेन कुपर एन्ड स्केरिफर हैन, सेरिफर भन्छ यसलाई। यी तीनवटा साइन्टिस्ट मिलेर यो एक्सप्लेनेसन निकालेको थ्योरी। अब यो त जस्ट हाइलाइट यो 4 लाइनमा हाइलाइट मात्र गर्ने हो, जहाँकि यसको 3 or 4 पेज लङ थ्योरी छ के। अब जस्ट यो इन्ट्रोड्युस मात्र गराइएको। त्यसपछि मेन अब यसलाई म नेक्स्ट क्लासमा इन्ट्रोड्युस गराउँछु है। अनि कुपर पियर भन्ने छ यहाँ। अनि सँगसँगै बल्ल यहाँ टाइप्स अफ सुपर कन्डक्टरमा टाइप 1 र टाइप 2 सुपर कन्डक्टर अनि एप्लिकेसन अफ सुपर कन्डक्टर। यसरी हामी लास्ट क्लासको अब कमिङ क्लासको एउटा पिरियडमा लगभग यसलाई हाइलाइट गरेर यो च्याप्टरलाई सकेर अनि हामी अर्को च्याप्टर स्टार्ट गर्छौं। त्यो भनेको नेक्स्ट विक नै हुनेछ अब। ओके, हेलो स्टुडेन्ट्स। हजुर सर। ओके सर, आजलाई यति नै गरौँ हैन। नेक्स्ट विक चाहिँ हामी त्यसलाई के गर्नेछौँ, यसलाई अलिकति कम्प्लिट गरेर हामी नेक्स्ट च्याप्टरमा जानेछौँ, हुँदैन? हुन्छ सर, यति गरौँ आज। हुन्छ सर। एटेन्डेन्स डाउनलोड गर्दैछु, एकछिन वेट गरेर। ओके, थ्यांक यू भेरी मच फर योर पार्टिसिपेसन। नेक्स्ट विकमा हामी अब भेट हुने नै छौँ। स्टे सेफ, टेक केयर, बट वेट 1 मिनट्स। एटेन्डेन्स डाउनलोड कति छ? एटेन्डेन्स 40 छ हैन, तिम्रो अघि भन्दा धेरै नै छ। एकछिन वेट गरे, नेट स्लो भएको छ, डाउनलोड भएको छैन यहाँ। डाउनलोड हुन गाह्रो हुन्छ, अब थाहा भइसक्यो। पहिले स्टप सेयरिङ गर्नु पर्यो, त्यहाँबाट अलिकति यसलाई यहाँ एकछिन धैर्य गरे, 2 मिनट्स जति।
सर